ओके, ओप्पोको ए सिरिज अन्तर्गत आउने डिभाइसहरू भनेको चाहिँ बजेट सेगमेन्ट अन्तर्गत पर्दछ। हालसालै नेपाली बजारमा लन्च भएको एउटा ओप्पोको नयाँ डिभाइस हो ओप्पो A53। प्राय गरेर ओप्पोको डिभाइसहरू अलिकति ओभर प्राइसमा नै लन्च हुन्छ। 22,990 रुपियाँमा लन्च भएको ओप्पो A53 पनि लगभग उस्तै नै हो। झट्ट हेर्दाखेरि चाहिँ यो डिभाइस अलिकति झिल्के नै देखिन्छ। यसको डिजाइन लुक्स चाहिँ एकदम राम्रो नै छ, इन ह्यान्ड फिल पनि एकदम राम्रो छ। बन्न चाहिँ प्लास्टिकले नै बनेको हो, तर हेर्दाखेरि आकर्षक देखिन्छ। हातमा लिँदा पनि अलिकति जस प्रिमियम फोन हो कि जस्तो पनि फिल हुन्छ, त्यस्तो सस्तो फोन जस्तो देखिँदैन। यसको डिजाइन लुक्स, यसको ब्याक प्यानलको जुन कप प्यानल छ, क्यामेराको लेआउट भयो, बिचमा आउने फिजिकल फिङ्गरप्रिन्ट स्क्यानरको पोजिसन भयो, हेर्दाखेरि चाहिँ एकदम राम्रो छ। तर ड्युरेबल त हुने कुरा भएन, किनभने बनेको प्लास्टिकले नै हो। यो डिभाइसको अगाडिको प्यानलबाट हेर्दाखेरि पनि राम्रो देखिन्छ। पन्च होल डिजाइनको साथमा आउने डिस्प्ले दिएको छ, जुन कुरा भने चाहिँ हेर्दा एकदम राम्रो छ। डिस्प्लेको कुरा गरिरहँदा हामीले यहाँ पाउन सक्छौँ 90 हर्जको रिफ्रेश रेट भएको डिस्प्ले र डिस्प्ले एकदम स्मुथ पनि छ। तर के छ भने यहाँ हामीले 6.5 इन्चको डिस्प्ले पाउँछौँ, IPS डिस्प्ले, तर रिजोल्युसन भनेको चाहिँ 720p मात्रै हो कि। त्यसकारण अलिकति मजाक जस्तो लाग्छ कि यो कुरा भनेको चाहिँ 90 हर्जको डिस्प्ले दिनुभन्दा चाहिँ फुल HD प्लस डिस्प्ले दिनु चाहिँ राम्रो हो कि। यो प्राइस सेगमेन्ट हेर्ने हो भने 20,000 रुपियाँभन्दा माथि जाने बित्तिकै फुल HD डिस्प्ले अपेक्षा गर्छौँ कि हामीले, किनभने आजको डेटमा 20,000 रुपियाँभन्दा माथि जाने बित्तिकै 720p डिस्प्ले चाहिँ अलिकति चित्त बुझ्दैन। कि तपाईँलाई कस्तो लाग्छ, 90 हर्जको रिफ्रेश रेट रोज्नुहुन्छ कि फुल HD प्लस डिस्प्ले रोज्नुहुन्छ? मलाई तलको कमेन्ट सेक्सन बताउन नभुल्नु होला। यो डिभाइसमा 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ 18 वाटको फास्ट चार्जिङ सपोर्टको साथमा। र राम्रो कुरा चाहिँ के छ भने चार्जिङको लागि टाइप सी पोर्ट पनि प्रयोग गरिएको छ। हैन भने यो प्राइस सेगमेन्ट भनेको चाहिँ प्राय गरेर ओप्पो र भिभोले भनेको चाहिँ माइक्रो USB पोर्ट प्रयोग गर्दै आएको थियो। जे होस्, यो डिभाइसमा चाहिँ यो कुरा चाहिँ अपग्रेड नै गरेको छ भन्नुपर्छ। ब्याट्री इन्डोरेन्स पनि राम्रो पाउन सक्नुहुन्छ। जे होस्, 720p मात्रै डिस्प्ले भएको कारणले गर्दाखेरि तपाईँले पुरा दिनको ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। कुनै पनि डिभाइसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नै त्यसको प्रोसेसर हो। यो डिभाइसमा तपाईँले स्न्यापड्रागन 460 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ। यो प्रोसेसर भनेको त्यस्तो नराम्रो प्रोसेसर त होइन, तर जस यो प्राइस सेगमेन्टमा चाहिँ अलिकति नसुहाउने प्रोसेसर हो कि। यो प्रोसेसर भनेको चाहिँ अन्डर 20K हुँदाखेरि चाहिँ एकदम राम्रो हुने हो। जे होस्, पर्फर्मेन्समा त्यस्तो समस्या त आउँदैन। डे टु डे लाइफमा नर्मल युजमा त्यस्तो खासै फरक पनि पर्दैन। तपाईँले हेभी युज गर्नुहुन्छ र गेमिङ गर्नुहुन्छ भने त डेफिनेटली अलिकति ल्याग चाहिँ गर्छ नै। नर्मल गेमिङ त तपाईँले मजाले नै गर्न सक्नुहुन्छ, तर हेभी गेमहरू चाहिँ तपाईँले खेल्न सक्नुहुन्न। खेल्न त सक्नुहुन्छ, तर त्यस्तो मजा आउँदैन, किनभने तपाईँले PUBG जस्तो हाई ग्राफिक्सवाला गेमले खेल्नुहुन्छ भने तपाईँले नर्मल सेटिङमा मात्रै खेल्न सक्नुहुन्छ, हाई ग्राफिक्समा खेल्न सक्नुहुन्न। त्यसकारण यो डिभाइस भनेको चाहिँ मल्टिटास्किङ र गेमिङको लागि चाहिँ होइन, किनभने स्न्यापड्रागन 460 भनेको चाहिँ बजेट सेगमेन्टको डिभाइसको लागि चाहिँ एकदम राम्रो प्रोसेसर हो। यो प्राइस सेगमेन्टमा चाहिँ अलिकति स्वीकार गर्न सकिँदैन यो कुरालाई। ओप्पोले अब यो कुरा चाहिँ धेरै ख्याल गर्नुपर्ने हुन्छ। हुन त योभन्दा अगाडि ओप्पोले हिलियो P35 जस्तो प्रोसेसर प्रयोग गरिरहेको थियो, धन्न यसबाट स्न्यापड्रागनको प्रोसेसर प्रयोग गरेको छ। त्यसको तुलनामा चाहिँ राम्रो नै मान्नुपर्छ यो प्रोसेसरलाई। त्यही पनि प्राइसको हिसाबमा चाहिँ अलिकति अझै पनि यो प्रोसेसर त्यति राम्रो छैन। योभन्दा त स्न्यापड्रागन 665 प्रोसेसर प्रयोग भएको अलिकति ओभर प्राइस भनेको नोकियाको 5.3 नै राम्रो छ, किनभने त्यसमा तपाईँले एकदमै प्योर स्टक एन्ड्रोइडको एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ। यो डिभाइसमा क्यामेराको कुरा गर्दाखेरि तपाईँले पछाडि 3वटा क्यामेरा पाउन सक्नुहुन्छ, तर 3वटा क्यामेरा भनेको चाहिँ अलिकति नामको मात्रै छ। 13 मेगापिक्सलको चाहिँ मुख्य सेन्सर रहेको छ अपर्चर f2.2 को साथमा, अनि बाँकी अर्को दुईवटा सेन्सर भनेको चाहिँ 2 मेगापिक्सलको चाहिँ एउटा म्याक्रो सेन्सर, अर्को डेप्थ सेन्सर। अब यी दुईवटा सेन्सर भनेको चाहिँ अलमोस्ट युजलेस नै हो। जस म्याक्रो सेन्सरको सट्टामा चाहिँ अल्ट्रावाइड सेन्सर दिएको भए चाहिँ गजबै होइन। यो प्राइस सेगमेन्ट प्राय गरेर आजको डेटमा अल्ट्रावाइड सेन्सर आउँछ। र अर्को कुरा भनेको चाहिँ 2 मेगापिक्सलको सट्टामा कमसेकम 5 मेगापिक्सलको डेप्थ सेन्सर प्रयोग गरेको चाहिँ धेरै राम्रो आउटपुट आउने हो। तर जे होस्, तपाईँले यो प्राइस सेगमेन्ट यसको डिभाइसको रियर क्यामेराबाट ठिकठाक आउटपुट पाउन सक्नुहुन्छ। फुल HD सम्मको भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। 30 FPS सम्ममा 4K को अप्सन छैन। हुन त प्रोसेसर सक्षम हो 4K भिडियो रेकर्डिङ गर्नको लागि, तर ओप्पोले यहाँ दिएको छैन। फ्रन्ट क्यामेराको कुरा गर्दाखेरि चाहिँ पन्च होलभित्र 16 मेगापिक्सल सेन्सर पाउन सक्नुहुन्छ। जे होस्, ठिकठाक पर्फर्मेन्स पाउन सक्नुहुन्छ। फुल HD सम्मको भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। यो डिभाइसमा तपाईँले 4GB को ऱ्याम पाउन सक्नुहुन्छ भने 64GB को स्टोरेज पाउन सक्नुहुन्छ। जे होस्, राम्रो कुरा छ यसमा तपाईँले UFS 2.1 को स्टोरेज पाउन सक्नुहुन्छ। अन्डर 20K लन्च गरेको भए चाहिँ राम्रै हुने हो डिभाइसले। अब 23,000 को प्राइस सेगमेन्ट भनेको चाहिँ ग्यालेक्सी M21 एकदमै राम्रो डिभाइस छ। त्यसमा तपाईँले फुल HD डिस्प्ले पाउन सक्नुहुन्छ। सुपर एमोलेड टेक्नोलोजी प्रयोग भएको डिस्प्ले पाउन सक्नुहुन्छ। एकदमै राम्रो क्यामेरा छ, एकदमै राम्रो ब्याट्री पनि छ त्यो डिभाइसको। विशेष गरी यो डिभाइस भनेको चाहिँ ओप्पो लभरहरूको लागि मात्रै हो, बाँकी होइन भने चाहिँ यो डिभाइसको तुलनामा अरू धेरै राम्रो डिभाइसहरू छ। विशेष गरी ग्यालेक्सी M21 मैले अघि नै पनि भने। बाइक कुरा तपाईँहरूलाई के लाग्छ मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। यहाँको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भयो त्यो पनि अवश्य लेख्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनु होला। प्रदीप जागरण फेसबुक पेजलाई लाइक गर्न पनि नभुल्नु होला। हस् त, अहिले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप। हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।